चाहिँ जनताको समस्यालाई समाधान गर्नको लागि हामी जनप्रतिनिधि भएको हिसाबले त्यो स्थितिमा पनि अहिलेको परिस्थितिमा कृषकलाई यो मार कृषकहरू यो मारमा छौँ उहाँहरूले चाहिँ माना उब्जाएर मुरी माना रोपेर मुरी उब्जाउने चाहिँ एउटा चाहिँ स्थितिमा अहिले उहाँको मानामा नै चाहिँ नहुने स्थितिमा विषादीहरू यो किराहरू चाहिँ मार्नु पाए चाहिँ अब खेतीहरू चाहिँ अब कृषिहरूमा चाहिँ अब बालीहरू जोगाउनु पायो भने यसमा धेरै खुसी छु. अब अब चाहिँ समाधान हुने भयो. हजुर, अब चाहिँ के भन्छ, अब यो औषध लगेर प्रयोग गरेपछि मकै राम्रो हुन्छ होला जस्तो लाग्छ. हामी भर्खरै मात्रै निर्वाचित भयौँ, एक हप्ता मात्रै भयो, होइन हामीसँग चाहिँ कुनै पनि स्रोतहरू छैनन् तत्कालको लागि. त अब हामीलाई त यो त हामीले यो एक महिनापछि गर्छौँ भनेर हुने कुरा पनि होइन. यो तत्काल कृषकलाई तत्कालको लागि कृषकलाई योबाट कसरी राहत दिन सकिन्छ भन्ने कुरा हामीसँग अरू धेरैहरू उपाय नै छैन. वैशाख 30 स्थानीय तहको निर्वाचन सम्पन्न भयो. निर्वाचन सम्पन्न भएपछि कतिपय स्थानमा पुरानै जनप्रतिनिधि दोहोरिए भने कतिपय स्थानमा नयाँ जनप्रतिनिधि आएका छन्. कतिपय जनप्रतिनिधिले जनसेवाको मेसो पाएका छैनन्. तर सोलु दुधकुण्ड नगरपालिका 7 वडाध्यक्ष सुनाम ग्याल्दङ शेर्पा भने कृषकको समस्यामा मलहम लगाउन व्यस्त देखिनु भएको छ. अमेरिकन फौजी किराको प्रकोपका कारण कृषक यो बेला निकै चिन्तित छन्. फौजी किरा कसरी नियन्त्रण गर्ने भन्ने बारेमा अन्योलता छ. यही अन्योलताका बीच कृषकको मकै बाली जोगाउन लागि पर्नु भएको छ वडाध्यक्ष शेर्पा. भित्ता खर्कबाट आफै कृषकको बारीमा पुगेर विषादी छर्कन सुरु गर्नुभएको छ उहाँले. ओडाका सबै कृषकलाई विषादी पुर्याउने उहाँको लक्ष्य छ. यो मेरो वडा वार्ड नम्बर 7 कारमा कृषिको चाहिँ यहाँको 99% चाहिँ जनताहरू कृषिमा निर्भर छन् होइन. यहाँ चाहिँ यहाँको मुख्य आयस्रोत भनेकै कृषि हो. त्यो माथि पनि कृषिमा पनि मकै आलु होइन फल तरकारी यी चाहिँ यहाँको चाहिँ मुख्य आयस्रोत भएकोले अहिले यो पछिल्लो चरण चाहिँ यो मकैमा विशेष गरेर मकैमा चाहिँ एउटा फौजी किराले मकै मात्रै होइन त्यस मकैको सँगसँगै आलुमा पनि एक किसिमको फौजी किराको चाहिँ प्रकोपले यहाँको सबै बाली नालीहरू तहस भएको कारणले पनि अहिलेको परिस्थिति यो पछिल्लो कृषक सबै कृषकहरूको माग र कृषकहरूको बाध्यताको कारणले पनि यो परिस्थिति सिर्जना भएको. हिजो हामी जनप्रतिनिधि अब जनप्रतिनिधि भइसकेपछि हरेक कृषकहरूको यहाँको जनताहरूको आधारभूत कुराहरू यहाँको जनताको समस्या जनतालाई समस्या पर्दाखेरि चाहिँ जनताको समस्यालाई समाधान गर्नको लागि हामी जनप्रतिनिधि भएको हिसाबले त्यो स्थितिमा पनि अहिलेको परिस्थितिमा कृषकलाई यो मार कृषकहरू यो मारमा छौँ उहाँहरूले चाहिँ माना उब्जाएर मुरी माना रोपेर मुरी उब्जाउने चाहिँ एउटा चाहिँ स्थितिमा अहिले उहाँको मानामा नै चाहिँ नहुने स्थितिमा चाहिँ यो कृषकहरूको चाहिँ एउटा बाध्यता भएको कारणले पनि यो चाहिँ अब अहिले हाम्रो एउटा यसलाई म एउटा जिम्मेवारीको रूपमा लिन्छु. एउटा जनप्रतिनिधि भएको हिसाबले हिजो उहाँहरूले हामीमाथि एउटा अपेक्षा गरेका थियौँ उहाँहरूले निर्वाचित गराउनु भयो त्यो भएपछि त्यो चाहिँ अहिले मैले चाहिँ यसलाई चाहिँ जिम्मेवारीको रूपमा लिएको छु. हाम्रो वडामा लगभग हामी 710 घर दुरी छन् हामी होइन. सबैजना चाहिँ अब यहाँको चाहिँ 99% सबैजना कृषक हुनुहुन्छ होइन. आज हामीले यो भित्ताखर्कको 106 घर दुरीमा चाहिँ हाम्रो चाहिँ गार्मा माभिमा जो चाहिँ कृषि बाली विज्ञान अध्ययन गर्ने विद्यार्थीहरू 30-40 विद्यार्थीहरू र त्यहाँको चाहिँ शिक्षकहरू चाहिँ कृषि विज्ञ हाम्रो कृषिको चाहिँ शिक्षकहरूको चाहिँ साथ सहयोगले चाहिँ हामीले यो भित्ताखर्कको लगभग अब यो मौसमले अलिकति साथ दिएन होइन. मौसमको कारणले पनि हामीले सबै घरमा त भ्याएनौँ तर पनि केही घरहरूमा हामीले हामी आफै नै संलग्न भएर हामीले औषधिहरू छर्यौँ. त्यसको अलावा यहाँ चाहिँ कृषि समूहहरू छन्. यहाँ भित्ताखर्कको जम्मा 106-110 गएर दुरीमा चाहिँ 3-4 कृषि समूहहरू छन्. त्यो कृषि समूहको चाहिँ सबै हाम्रो चाहिँ यहाँको चाहिँ साथीहरूलाई बोलाएर हामीले कृषि शिक्षकहरूको चाहिँ उपस्थितिमा उहाँहरूलाई सिकायौँ होइन. कसरी विषादी प्रयोग गर्ने होइन, कति लगाउने होइन, कुन समयमा लगाउने यी कुराहरू हामीले यो भित्ताखर्कको एउटा टोलमा गरेका छौँ. अब हामी चाँडै नै यो मौसम अलिकति मौसमको चाहिँ राम्रो मौसम चाहिँ सफा भइसकेपछि हामी पल्लो भेग हाम्रो चाहिँ गार्मको एउटा ठुलो चाहिँ भूगोल ओगटेको एरिया छ त्यही एरियाको सबैको कृषकको घर दैलोमा गएर यसलाई चाँडोभन्दा चाँडो यो चाहिँ यो किरालाई निर्मूल गरेर
फेरि पनि हामीले हिजोको जस्तै गार्मालाई चाहिँ एउटा चाहिँ जुन यहाँको कृषकहरूको एउटा स्रोत आम्दानीको एउटा स्रोत थियो त्यो स्रोतलाई चाहिँ हामीले दुई लाइनमा ल्याउनको लागि हामी प्रयास गर्छौँ। हामी भर्खरै मात्र निर्वाचित भयौँ, एक हप्ता मात्रै भयो, होइन हामीसँग चाहिँ कुनै पनि स्रोतहरू छैन तत्कालको लागि। त अब हामीलाई त यो त हामीले यो एक महिनापछि गर्छौँ भनेर हुने कुरा पनि होइन, यो तत्काल कृषकलाई तत्कालको लागि कृषकलाई योबाट कसरी राहत दिन सकिन्छ भन्ने कुरा हामीसँग अरू धेरैहरू उपाय नै छैन। त्यो भर्खरले अहिलेलाई हामीले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ हामीसँग हिजो लामो समय सहकार्य गरेको काठमाडौँको एकदमै प्रख्यात कम्पनी कर्म ग्रुप कम्पनीको चाहिँ त्यहाँको सरहरू कृषि विज्ञहरूसँग चाहिँ सहकार्य गरेर उहाँहरूको चाहिँ यहाँको यो चाहिँ यो किरालाई निर्मूल पार्ने एउटा उपयुक्त औषधि उहाँले रिकमेन्ड गरेको छ, त्यो औषधिलाई अहिले तत्कालको रूपमा चाहिँ आफ्नो लगानीमा व्यक्तिगत लगानीमा गरेका छौँ। अब यसलाई हामी सकभर हामी सम्भवतः हाम्रो यो लगानीले सम्भवतः हाम्रो वाडामा भएको 700 घर दुईलाई निर्माण गर्न सक्छौँ होला। यदि सकेनौँ भने फेरि अब थप कुराहरूमा अब हामी राज्यहरू छौँ, हाम्रो चाहिँ नगरपालिकाहरू छन् होइन, वडा कार्यालयहरू छन्, सबैसँग चाहिँ सहकार्य गरेर फेरि पनि हामी अगाडि बढ्छौँ। फौजी किरा नियन्त्रणमा वडा अध्यक्ष शेर्पाले लगानीको व्यवस्थापन गर्नुभएको छ। वडा अध्यक्षको काम देखेर स्थानीय मक्ख छन्, स्थानीय भन्छन् हामी खुसी छौँ। दीर्घ कुमार श्रेष्ठ, दुधकुण्ड नगरपालिका 7, बोलाखर्क। अब विषादीहरू यो किराहरू चाहिँ मार्नु पाए चाहिँ अब खेतीहरू चाहिँ अब कृषिहरूमा चाहिँ अब बालीहरू जोगाउनु पायो भने यसमा धेरै खुसी छु। अब सरहरूलाई धेरै धेरै चाहिँ त्यसमा धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई यो मकै फर्किने आश मरिसकेको थियो होला? मरिसकेको थियो सर, किराले खाएर चाहिँ अब सबै चाहिँ ठुट्टै ठुट्टा बनाएको थियो, आशै मरिसकेको थियो सर। अब चाहिँ यो विषादी छर्किँदाखेरि केही आश हुन्छ कि भन्ने चाहिँ आशा लागेको छ सर। नाम तिरितामय मगर, हजुर राम्रो लाग्यो चाहिँ अब के भन्छ मकै धेरै किराले खाएर हामीले आज सोनम सरले यसो औषधि दिनु भएको रहेछ, अनि हेरेर जाउँ भने सबै सोनम सरले सरले ल्याउनु भएको अरे, उसले व्यक्ति ल्याउनु भएको अरे भित्र उसले राम्रै गरिरहेको छ, अब किरा चाहिँ राम्रै हुन्छ होला। अब जस्तो किरा नियन्त्रणमा आउला, हजुर किरा चाहिँ नियन्त्रणमा आउला आउला, त्यो औषधि लगाएपछि राम्रो हो भन्छ औषधि भन्थे सोनम सर। तपाईँहरूलाई फौजी किराले धेरै सताएको थियो? हजुर, अब मकै खाएर एउटा के छैन, अब चाहिँ समाधान हुने भयो। हजुर, अब चाहिँ के भन्छ अब यो औषधि लगेर प्रयोग गरेपछि मकै राम्रो हुन्छ होला जस्तो लाग्छ। वडा अध्यक्ष आफै मात्र कृषकको घरबारीमा पुग्नु भएको छैन, उहाँले साथैमा कृषि प्राविधिक, कृषि बाली विज्ञान अध्ययनरत विद्यार्थी र अन्य जनप्रतिनिधि पनि लगेर जानु भएको छ। कतिपय स्थानमा आफैले विषादी छर्ने उहाँको योजना छ भने कतिपय स्थानमा कृषक समूह मार्फत वितरण गरेर सबैको पहुँचमा पुर्याउने योजना छ। वडा अध्यक्षले आफ्नो समस्यालाई मुख्य ठानेर गाउँघरमै पुग्दा कृषकहरू खुसी देखिन्छन्।